आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जय मसी। तपाईलाई स्वागत गर्दछु लाइफ न्यूज च्यानलमा। म हुँ जेरोम। तपाईले थम्बनेलमा हेरिसक्नु भएको होला कि आजको विषय अलिकति संवेदनशील छ। संसारैभरि जुन कोभिड-19 को महामारी छ, यसले व्यापक रूपमा चाहिँ प्रहार गरेको छ मानव जातिको बीचमा र त्यसबाट अछुतो रहन नेपाल पनि सकेको छैन। र नेपालमा दिनहुँ अहिलेको हालसम्मको आँकडा हेर्दाखेरि दिनमा 300-400 भन्दा बढी व्यक्तिहरू कोभिड-19 को यो भाइरसबाट सङ्क्रमित हुन पुगेका छन्। र यो समय र यो स्थिति पछि गएर विकराल बन्न सक्दैन भन्ने हामीले अनुमान गर्न सक्दैनौँ। तर यो भन्दा अझ विकराल अवस्था आउन सक्छ र त्यो अवस्थामा यदि त्यस्तो नहोस्, हामीले त्यस्तो चाहेका छैनौँ, तर कथम कदाचित मानिसहरूको मृत्यु हुन थाल्यो। युरोपमा, अमेरिकामा जस्तै नेपालमा पनि मृत्यु दर धेरै सङ्ख्यामा बढ्न थाल्यो भने त्यो बेलामा हामी साधारण मानिसहरू जानकारी बिनाको कारणले गर्दाखेरि उहाँहरू अत्तालिन सक्नुहुन्छ र यसमा चाहिँ विभिन्न दुर्घटना एवं अप्रिय घटनाहरू हुन सक्छ। हालसालको हामीले एउटा घटना पोखराको पनि हेरौँ। एकजना कोभिड-19बाट सङ्क्रमित व्यक्तिको मृत्यु भएको र उसलाई त्यो बडीलाई दफन गर्न जाँदाखेरि स्थानीयवासीहरूले कस्तो उहाँहरूको चाहिँ विरोध गर्नुभएको थियो। स्थानीय सरकारले पछि गएर प्रहरी नै परिचालन गर्नु परेको अवस्था थियो। यो किन भयो त? किनभने जानकारी नभएको कारणले। यसै हेतु यदि कुनै बिरामी कोरोना भाइरसबाट सङ्क्रमित भएको यदि कोही बिरामीको मृत्यु भएको छ भने त्यसलाई व्यवस्थापन असल तरिकाले कसरी गर्ने र नआत्तिकन एकदमै सुझबुझका साथ कसरी व्यवस्थापन गर्ने बारेमा सायदै कहीँ मानिसहरूलाई थाहा छ होला। त्यसकारणले यो सन्तासको वातावरण चाहिँ सृजना नहोस्, यो चाहिँ एउटा सुव्यवस्थित तरिकाले त्यो मृतकको शरीरलाई व्यवस्थापन गर्न सकियोस् भन्ने हेतुले आज मैले यो भिडियो बनाउने जमर्को गरेको छु। र यसमा मलाई हरियो खर्क स्थित INF अफिसले मलाई चाहिँ सहायता गरेको छ र त्यही अफिसकै एकजना स्टाफलाई मैले आज तपाईँहरूको माझमा सहजकर्ताको भूमिकाको निम्ति उहाँलाई यहाँ निम्तो गरेको छु। र उहाँ हुनुहुन्छ मन्जु विकज्यू। उहाँलाई यसबारेमा अगाडि कार्यक्रम बढाउनुभन्दा अगाडि म यहाँहरूलाई सदा चाहिँ पुनः अनुरोध गर्न चाहेँ, लाइफ न्यूज च्यानललाई यदि हजुरले पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। हाम्रो भिडियोले तपाईँलाई केही सिकेको अनुभूति गर्नुहुन्छ भने प्लिज लाइक र सेयर पनि गरिदिनु होला र साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुभयो भने तपाईँले हाम्रो नयाँ नयाँ भिडियो तुरुन्तै नोटिफिकेसनमा पाउनुहुनेछ। र यहाँहरूको सल्लाह सुझाव एवं केही प्रश्नहरू छ भने प्लिज कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्नुहोला। त आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। मन्जु बहिनी नमस्ते। नमस्कार। यहाँलाई स्वागत छ लाइफ न्यूज च्यानलमा। साँच्चै नै आज हामी यो कोभिड-19 को जुन सन्तासमा छौँ, महामारीमा को बीचमा नेपाल पनि फसिसकेको छ र अहिले दिनहुँ सङ्ख्या बढिरहेको छ। निश्चय नै मृत्यु पनि अहिले चाहिँ न्यून छ, तर भविष्यमा बढ्न सक्दैन भनेर हामी भन्न सक्दैनौँ। त्यो अवस्थामा हामीले के गर्नुपर्छ भनेर तपाईँलाई हामीले निम्ता गरेका छौँ। हजुरले सहर्ष स्वीकार्नुभयो। यहाँ र यहाँको अफिसलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। र सबैभन्दा पहिला मेरो प्रश्न हजुरलाई यही छ कि हामीले किन यो आवश्यकता छ, यो जुन सङ्क्रमित भएको बडी जब मृत शरीर हुन्छ त्यसलाई चाहिँ हामीले व्यवस्थापन किन गर्नुपर्ने आवश्यकता छ र कसरी गर्ने, हजुरलाई समय दिन चाहन्छु। हुन्छ, धन्यवाद सरलाई। विशेष गरी हामी सबैलाई थाहा भएको कुरा अवगत नै छौँ। उहाँले सरले अघि नै भनिसक्नुभयो, अहिले यो कोभिडबाट देश विश्वव्यापी रूपमा यो फैलिएको छ अनि त्यसबाट चाहिँ नेपाल पनि छुटेको छैन, अछुतो छैन भनौँ न, होइन। अनि भविष्यमा त्यही अवस्थामा महामारीको रूप त फैलिसकेको छ, तर त्यही हिसाबले मृत्यु दर पनि नबढ्ला भन्ने छैन। त्यस कारणले गर्दाखेरि यसलाई व्यवस्थित तरिकाले ह्यान्डलिङ गर्नु अथवा त्यसलाई म्यानेज गर्ने एकदमै इम्पोर्टेन्ट छ। सबभन्दा मुख्य कुरा चाहिँ किन यो आवश्यकता छ भन्दाखेरि
अहिले त तपाईँहरू सबैलाई थाहा छ यो विशेष गरी थुक अथवा खकारबाट अथवा हाच्छिउँ गर्दाखेरि यो चाहिँ सजिलैसँग एक व्यक्तिबाट अर्को व्यक्तिमा फैलिन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यदि मृत शरीर छ भने पनि मृत शरीरमा पनि त्यो कीटाणुहरू चाहिँ मर्ने बित्तिकै त्यो हुनसक्छ। त्यस कारणले गर्दाखेरि जस्तै त्यो बिरामीको मुखमा खकार छ अथवा सिँगानहरू छ अथवा तरल चिजहरू केही छ भने चाहिँ पसिना पनि हुन्छ, पसिनामा पनि हुन्छ, पसिनाबाट चाहिँ छैन। किनभने यो विशेष गरी थुक अनि खकारहरूमा जुन चाहिँ सानो सानो के भन्छ बबल जस्तै फोका जस्तै बनेर चाहिँ हावाबाट अर्को व्यक्तिलाई सर्ने हो। अनि युरिन हैन पिसाबबाट त्यस्तो सरेको अहिलेसम्म मैले स्टडीमा देखेको छैन, तर विशेष गरी हामीले थाहा पाएको चाहिँ खकारबाट अनि त्यो चाहिँ हावाको माध्यमबाट हावाबाटै सर्ने चाहिँ होइन। खकार चाहिँ 1 मिटर अथवा तपाईँहरूले अहिले हेर्न सक्नुहुन्छ होइन, कम्तीमा 1 देखि 2 मिटर चाहिँ डिस्टेन्स मेन्टेन गर्ने भन्न खोजेको कारण चाहिँ त्यो। अहिलेको अवस्थामा यो व्यवस्थापन सही तरिकाले गर्नु किन आवश्यक छ भन्दाखेरि चाहिँ विशेष गरी यो खकार थुकबाट चाहिँ सर्ने भएको कारणले गर्दाखेरि चाहिँ यसको सही ह्यान्डलिङ भएन भने चाहिँ सर्न सक्छ। त्यस कारणले गर्दाखेरि त्यसपछि अब मानौ मृत्यु भयो होइन, उसको त्यो सिगान खकारहरू त मानौ निस्किएन, तर पनि उसलाई अब ऱ्यापिङ गर्ने कुरादेखि लिएर उसलाई जहाँ गएर चाहिँ अन्तिम संस्कार गरिन्छ त्यहाँसम्म लाँदाखेरिको अवस्थामा र त्यहाँ लैसकेपछि पनि त्यो स्टेप बाई स्टेप तपाईँले अलिकति बताइदिनुहोस् न। हुन्छ, सुरुमा त हामीले केही एकदमै ध्यान दिनुपर्ने कुराहरू छन्। जस्तै मृत शरीर त मृत शरीर नै हो अरू जस्तै होइन, तर अरू जस्तै कोभिड सस्पेक्टेड अथवा कन्फर्म केसमा चाहिँ के फरक छ त भन्दाखेरि मैले अघि नै पनि भने यो चाहिँ थुक खकारहरूबाट फैलिने भएको कारणले गर्दाखेरि केही सावधानी चाहिँ अपनाउनु पर्ने हुन्छ। जस्तै मास्क लगाउने कुरा, ग्लोभ्स लगाउने कुरा होइन, छ भने एप्रोन लाउने कुरा, त्यसपछि बुट अथवा गमबुट अथवा खुट्टा छोपिने कुराहरू। त्यसको साथसाथै विशेष गरी यसमा ध्यान दिनुपर्ने कुरा चाहिँ हामीले के हो भन्दाखेरि जुन मृत शरीर भयो, मानव सस्पेक्टेड केस हो अथवा कन्फर्म केस हो, उहाँ बित्नुभयो भने चाहिँ उहाँलाई बढी मतलब प्याक गर्नको लागि चाहिँ विशेष गरी हामीले केही खालको कपडाहरू छुट्याउनु पर्ने हुन्छ होइन। जुन सामान्यतया अरू बेलामा मृत शरीरलाई जुन हामीले ऱ्याप गर्ने तरिका थियो, डेथ भयो त्यसपछि त्यसलाई ऱ्याप गर्ने तरिका थियो, त्यो चाहिँ अलिकति यसमा फरक छ। फरक के छ भन्दाखेरि विशेष गरी चाहिँ हामीलाई यसमा कपडामा मात्रै जुन पहिला ऱ्याप गर्दाखेरि एउटा कपडामा गरिन्थ्यो, त्यसपछि आफ्नो धर्म संस्कृति अनुसार कसरी गर्ने हो त्यसरी नै त्यो ठाउँसम्म पुर्याइन्थ्यो भने यसमा चाहिँ के फरक छ भन्दाखेरि चाहिँ त्यो कपडामा ऱ्याप गरिसकिसकेपछि पनि त्यो बडीलाई चाहिँ प्लास्टिकको चाहिँ ब्याग भन्छौँ हामी, अब सबै ठाउँमा नेपालमा नपाउला, त्यसकारण त्यो खालको स्पेसल ब्याग नभए पनि जुन हाम्रो बजारमा पाउने त्यो प्लास्टिकको थैलोहरू हुन्छ जुन लामो हामीले त्यो टनेलहरूमा पनि प्रयोग गर्छौँ नि, त्यस्तो खालको हुनु पर्यो। तर त्यो चाहिँ लिक प्रुफ भनेको चुहिने खालको पुवाल परेको हुनु भएन। मुख्य उद्देश्य चाहिँ त्यो कपडामा ऱ्याप गरिसकेपछि फेरि त्यो ऱ्याप गरेको बडीलाई चाहिँ त्यो प्लास्टिकभित्र छिराएर दुवै एन्ड चाहिँ बान्नु पर्यो। मुख्य चाहिँ किन भन्दाखेरि त्यो प्लास्टिकबाट छिर्नु सकेन भने चाहिँ विशेष गरी त्यो शरीरको जुन शरीरलाई हामी अर्कोलाई हस्तान्तरण गर्छौँ त्यो बेलामा चाहिँ त्यो समात्ने मान्छे चाहिँ सुरक्षित होस्, दिने पनि र लिने पनि है। त्यो चाहिँ मुख्य कुरा भयो जुन एउटा प्लास्टिकले ऱ्याप गर्ने कुरा। अनि कपडा भनेपछि सामान्य कुनै तन्ना अथवा कपडाले ऱ्याप गरेर मात्र पुग्दैन, हजुर पुग्दैन। यसमा चाहिँ विशेष गरी कुनै पनि लिक प्रुफ प्लास्टिक अनि सकेसम्म अब जस्तो हस्पिटल सेटिङमा छ भने चाहिँ हामीले यहाँको डिसइन्फेक्टेन्ट भनेको कीटनाशक औषधिहरू जुन चाहिँ त्यसलाई एकबाट अर्कोदेखि नसरोस् भनेर केही हदसम्ममा कम गर्नको लागि चाहिँ त्यसले सफा गरेर मात्रै त्यो प्लास्टिकमा हामी ऱ्याप गर्छौँ। भनेको मतलब त्यो प्लास्टिक पनि अर्कोले समात्नको लागि सुरक्षित हुनु पर्यो। जस्तै अब त्यसको लागि चाहिँ 1% को सोडियम हाइपोक्लोराइड हुनसक्छ अथवा 70% को इथानोल पनि हुनसक्छ। अब त्यो सबै ठाउँमा नपाइएला। यदि त्यस्तो छैन भने चाहिँ स्टडीहरूले यो पनि देखाएको छ कि तपाईँले मजाले तातो पानीमा डिटर्जेन्ट जुन हामीले कपडा धुने पाउडर हुन्छ त्यसलाई मिक्स गर्ने अनि त्यसमा भिजाएर त्यसमा धुँदाखेरि तेलले धुँदाखेरि पनि त्यतिकै नै राम्रो काम गर्छ। भनेको मतलब यदि अब अहिलेको अवस्था जस्तो भयो भने त तपाईँ हामीले डिसइन्फेक्टेन्ट जहाँ गएर पनि किन्न सकौँला, तर यदि
धेरै भयो भने त अब मेडिकलहरूले त्यो सप्लाई पनि गर्न नसक्ला। त्यो बेलामा चाहिँ हामी आत्तिनु परेन। त्यो बेलामा चाहिँ हामीले तातो पानी र डिटर्जेन्टले पनि केही हदसम्म स्टडीहरूले देखाएको छ 99.9% चाहिँ ब्याक्टेरियाहरूलाई मार्छ राम्रोसँग यदि साबुन पानीले धोयो भने भन्छ हैन। त्यो त अब फरक ठाउँमा त्यसपछि फेरि ड्राई गर्ने प्रोसेसमा त्यो त एकदमै सनलाइटमा मजाले धोएर सनलाइटमा मजाले उलाई चाहिँ के गर्नु पर्यो एक्सपोज गर्नु पर्यो। अनि त्यो बडी छ नि त्यो बडीलाई अब आफन्तहरूलाई त निश्चय नै माया लाग्छ होला त्यो बेलामा। त्यो बेलामा उहाँहरू अँगालो हालेर रुने अथवा मोही खाने त्यो आफन्तलाई मायाले विभोर भएर हैन त्यो गर्न कतिको चाहिँ सेफ्टी छ। एकदमै महत्त्वपूर्ण कुरा भन्नुभयो जुन चाहिँ हाम्रो एउटा मानवीय स्वभाव हो। किनभने हामी वर्षौँदेखि सँगै बसेका हुन्छौँ अनि त्यो ट्रेजेडीको बेलामा आफ्नो परिवारदेखि टाढा हुनु जुन अहिलेको एकदमै ठुलो इस्यु हो। जस्तो मान्छे मतलब बिरामी भयो हस्पिटलमा ल्यायो आइसोलेसनमा राख्छ अथवा मतलब सेपरेट गरेर राखिरहेको हुन्छ त्यहाँदेखि उता आफ्नो फ्यामिलीलाई भेट्न पाउने कि नपाउने त्यो नै दुविधा छ हैन। अब त्यो बेलामा यदि बितिहाल्नु भयो र चाहिँ बितिसकेपछि जुन परिवारले जुन आफ्नो संस्कृति अनुसार कसैले हुन्छ नि मलाई यो लुगा लाउने इच्छा छ यस्तो खालको लुगा लगाइदेऊ अथवा मलाई यस्तो ठाउँमा लगेर गाडी देऊ अथवा जलाइदेऊ यो सबै कुराहरू अथवा आफ्नो बिरामीलाई छुने अँगालो मार्ने हैन नजिकबाट त्यो जुन टचको कुराहरू छ त्यो चाहिँ यो अवस्थामा अप्लाई हुँदैन। किन भन्दाखेरि यसको मतलब यो हामीले त्यो व्यक्तिलाई माया नगरेको वास्ता नगरेको होइन तर आफू पनि सुरक्षित रहने र अरूलाई पनि सुरक्षित राख्नको लागि चाहिँ हामी यो अवस्थामा चाहिँ सकेसम्म डेड बडीलाई चाहिँ नछुउँ भनेको मतलब बेवास्ता गर्ने त्यो भन्न खोजेको होइन। जो मान्छे चाहिँ सुरक्षित छ जो मान्छेले चाहिँ त्यो कामको लागि तयार गरेको छ भनेको मतलब अघि मैले भने जस्तो मास्क लाउने होला हैन मास्क लगाएर ग्लोभ्स लाएर जुन सामान्य पिपी भन्छ हैन भने मतलब एप्रोन लाउने त्यो लगाएर जसले ह्यान्डलिङ गर्दैन अगाडि त्यो बाहेक अरू मान्छेले चाहिँ अगाडिबाट गएर नजिकबाट छुने ओर्ने चाहिँ नगरेको राम्रो हुन्छ। अनि विशेष गरी चाहिँ त्यही कारणले गर्दाखेरि नै हामीले सुरुमा नै जब डेड बडी केयर गर्छौँ त्यो बेलामा नै जस्तो नाक हैन मुखहरू कान जुन ठाउँबाट फोहोर चिजहरू निस्किन्छ अथवा तरल तत्त्वहरू निस्किन्छ त्यो ठाउँहरू चाहिँ राम्रोसँग बन्द गरेर अनि कपडाले पहिला र्याप गरेर अनि त्यसपछि बडीलाई चाहिँ राम्रोसँग त्यो सेक्योर गर्नु पर्यो। त्यसलाई पनि हैन केही एउटा स्पेशल उयो छ प्रोसेस छ जस्तो कपडाले र्याप गरिसकेपछि बान्नुपर्छ। बान्दाखेरि चाहिँ डोरीले कुमको वरिपरि हैन कम्मरको वरिपरि अनि के भन्छ घुँडाको वरिपरि र गोलीगाँठाको वरिपरि कम्तीमा 4 ठाउँमा चाहिँ मजाले त्यो कपडाले र्याप गरिसकेपछि बान्नुपर्छ। त्यसको उद्देश्य के त भन्दाखेरि त्यो प्लास्टिकमा राख्ने बेलामा चाहिँ त्यो कपडाहरू नसर्कोस् फोहोर चिजहरू बाहिर ननिस्कोस् त्यो चाहिँ मुख्य उद्देश्य हो। त्यसपछि फेरि प्लास्टिकमा राखिसकेपछि पनि हामीले प्लास्टिक यदि गोल सेपको छ भन्न खोजेको यस्तो स्लाइड गर्ने खालको छ भने दुई एन्डमा चाहिँ बलियोसँग बान्नुपर्छ। अनि त्यसले गर्दाखेरि चाहिँ भोलि बिहान उठाएर लग्ने मान्छेलाई पनि त्यो सुरक्षित हुन्छ। अनि अहिलेको अवस्थामा चाहिँ विशेष गरी याद गरेको तपाईँले अघि नै भनिहाल्नु भयो हैन कति अलिकति मिसअन्डरस्ट्यान्डिङ भनौँ कि के भनौँ नबुझेको भनौँ कि बुझ्दै पनि बुझ्न सक्छौँ किनभने सबैलाई आफ्नो ज्यानको माया हुन्छ। तर त्यसको मतलब यो होइन कि हामीले बिरामीलाई एकदमै डेड बडीलाई काहीँ ठाउँ दिनै हुँदैन त्यस्तो चाहिँ घृणा टाइपको चाहिँ गर्नु हुँदैन। किनभने अहिलेको अवस्थामा तपाईँहरूले हेर्नुहुन्छ भने यदि यस्तो कोभिड भनेर सस्पेक्ट गरेको छ भने पक्कै पनि हस्पिटलमा लगेर उहाँहरूलाई व्यवस्थापन गरिन्छ। एउटा कुरा चाहिँ के विश्वास गर्नु सक्नु पर्यो तपाईँहरूले भन्दाखेरि हस्पिटलबाट जब हामीले डेड बडी दिन्छौँ भने त्यो डेड बडी चाहिँ मान्छेले रिसिभ गर्नको लागि चाहिँ रेडी हुन्छ भनेको मतलब जुन तयारी गरेर दिइन्छ त्यो चाहिँ समात्दैमा सर्ने त्यो चाहिँ होइन। अनि सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीले प्रत्येक काम गरिसकेपछि चाहिँ हात राम्रोसँग धुनु पर्यो। जस्तो अघि मास्क लाउने कुरा आयो ग्लोभ्स लाउने कुरा आयो हैन एप्रोन लाउने कुरा आयो तर हामीले त्यही लगाएर फेरि त्यही हातले जताततै छुन्छौँ भने त्यो लाउनुको केही औचित्य छैन। त्यसकारणले गर्दाखेरि मास्क लगाए पनि ग्लोभ्स लगाए पनि सबभन्दा बेस्ट चाहिँ सबभन्दा राम्रो के भन्छ सुरक्षा भनेको चाहिँ
हात धुनु नै हो। अब सेनिटाइजर सबै ठाउँमा होला नहोला होइन, अब मैले घरको कन्टेक्स्टमा पनि कुरा गर्छु, जस्तो हाम्रो गाउँ घरमा अथवा हाम्रो परिवेशमै पनि सबै ठाउँमा सेनिटाइजरै होला भन्ने छैन नि त होइन। तर राम्रोसँग साबुन पानीले हात धुन्छौँ भने त्यो पनि एकदमै फाइदाजनक छ। र अर्को कुरा आयो, अघि हजुरले भन्नुभयो त्यो जुन अस्तिको कुरा पोखराको कुरा, मतलब जुन डेड बडी घटना घट्यो, लास्टमा राख्ने ठाउँ पनि मुस्किलले पाइयो होला है अहिले, पछि प्रशासन लगाएर प्रहरी लगाएर पछि व्यवस्थापन भयो। तर त्यो समय हामी मध्येको जो कोहीलाई पनि पर्न सक्छ होइन। त्यस कारणले म सबैजनालाई के भन्न चाहन्छु भन्दाखेरि सबैभन्दा ठुलो कुरो चाहिँ कसरी सुरक्षित तरिकाले व्यवस्थापन गर्ने, त्यो मुख्य कुरा हो। अनि बितिसकेको व्यक्तिलाई जुन तयार गरिसकेको छ त्यसरी अलपत्र पार्नु चाहिँ सायद त्यति उपयुक्त होइन। तर पक्कै पनि यो चाहिँ हो कि हामी सुरक्षित चाहिँ हुनुपर्छ है, सुरक्षित चाहिँ हुनुपर्छ, सुरक्षित तरिकाले ह्यान्डलिङ गर्नुपर्छ। अब सायद यही कुरामा सरले सोध्नुहुन्थ्यो होला, मैले नै भनिहालेँ। अब कसैलाई लाग्छ राख्ने ठाउँ नदिएको कारण त्यहाँ राख्यो भने फेरि रोग फैलिन्छ कि होइन, समुदायमा अरूलाई असर गर्छ कि, त्यो कुरा होला होइन। तर म तपाईँहरूलाई यो भन्न चाहन्छु, डेथ बडी मान्छे मरिसकेपछि, विशेष गरी यो कोभिड सस्पेक्टेड अथवा कोभिडको केसमा मरिसकेपछि यदि राम्रोसँग सबै कुराहरू ब्लक गरिसकेको छ, प्लास्टिकमा राखिसकेको छ भने, प्याक गरिसकेको छ भने चाहिँ यसले रोग फैलाउला भनेर डराउनु पर्दैन। किनभने अब सुन्दाखेरि हाँसो पनि लाग्ला होइन, मृत शरीर कहिले पनि हाँच्छु पनि गर्दैन, खोक्दैन पनि। भनेको मतलब त्यहाँबाट त्यो हावामा मतलब त्यो खकारहरू बाहिर निस्किने अथवा अर्कोमा सर्ने कुरा चान्स एकदमै छैन भन्छु म है। त्यस कारणले गर्दाखेरि तर हो अर्को कुरा चाहिँ के हो भन्दाखेरि, जस्तो अब ह्यान्डल डेड बडी, अब मर्नु भयो, मर्ने मान्छे मरिसकेपछि मानिले अब हस्पिटलमा छ भने पिसाबको पाइप लगाएको हुनसक्छ होइन, कहिले कहिले नाकमा पाइप, खानाको पाइपहरू राखेको हुनसक्छ, अथवा शरीरलाई कहिले कहिले अपरेसन गर्नुपर्ने हुनसक्छ, जस्तो भनेको खोल्नुपर्ने, छाती खोल्नुपर्ने अपरेसन गरेर। अब यदि त्यस्तो केसहरू छ भने चाहिँ पक्कै पनि एकदमै फुल प्रिकसन लिनुपर्छ। भन्न खोजेको मतलब अब मास्ककै कुरा गरे पनि N95 मास्क हामीले हेर्न सक्छौँ अहिले सर्वस्तै, जसले पनि लाएर हिँडेको हुन्छ होइन, त्यो जरुरी छैन। तर यदि त्यस्तो खालको प्रोसिजर गर्दैछ, विधि गर्दैछ जुनमा चाहिँ डाइरेक्टली फोक्सोको कन्ट्याक्टमा आउँछ, किनभने यो कोभिडको चाहिँ फोक्सोसँग सम्बन्धित हो। त्यस कारणले गर्दाखेरि यदि त्यहाँबाट चाहिँ केही उछिटिने सम्भावना छ फोक्सोभित्रको तत्त्वहरू भने त्यस्तो केसमा चाहिँ होसियारी हुनु पर्यो। तर यसको मतलब यो होइन कि होसियारी हुने भन्नेको मतलब चाहिँ त्यो बडीलाई छुनै नहुने, त्यो बडी मरिसकेपछि त्यहाँ राख्यो भने त्यो पुरै ठाउँलाई नै बिगार्ने, त्यस्तो चाहिँ होइन। अनि जस्तो मानव एउटा सङ्क्रमित व्यक्तिको मृत्यु भयो अथवा उसलाई घरबाट मृत्यु नहुँदै हस्पिटल लानु पर्यो भने उसको सम्पर्कमा आएका जुन कपडाहरू, भाँडाकुँडा जे पनि सामानहरू छ नि, ती सामानहरूलाई के गर्ने? तिनीहरू धोइ पखाल्ने गर्ने त धोइ पखाली गर्न मिल्यो, हजुरले भन्नुभएको चाहिँ अघि डिटर्जेन्ट पाउडरहरूले त्यसलाई धुन सक्यो। तर अब कति कुराहरू चाहिँ धुन नमिल्ने कुराहरू जस्तो खाटहरू हुन्छ होइन, बेडहरू, त्यो दराजहरू भयो, त्यस्तो सामानहरूलाई चाहिँ के गर्ने, कसरी व्यवस्थापन गर्ने? हजुर, फालिदिने नै हो कि अथवा त्यसलाई होइन, फाल्नु पर्दैन। तर मैले अघि नै भने सबभन्दा महत्त्वपूर्ण कुरा भनेको हामीले सरसफाइ राम्रोसँग गर्नु पर्यो। भनेको मतलब जस्तो खाट मैले अघि पनि भने तातो पानी र डिटर्जेन्ट मिसाएर मजाले धुन मिल्छ। अब पानी खलखलै खनाएर गर्नु मिल्दैन भने पनि तपाईँले मप बुझिन्छ नि, मप गर्न मिल्यो, तातो पानीमा डिटर्जेन्ट राखेर मजाले पुस्नु मिल्यो। दराजहरू पनि स्टिल दराजहरू छ अथवा काठकै दराज छ भने पनि जहाँनिर चाहिँ टच भएको छ, एक्सपोज भएको छ, त्यो ठाउँमा चाहिँ मजाले त्यसलाई मप गर्नु। मोबाइल चाहिँ उहाँको मोबाइल चाहिँ छ, त्यसलाई चाहिँ कसरी चाहिँ हामीले सेनिटाइज गर्ने? त्यो चाहिँ एकदमै इन्ट्रेस्टिङ कुरा हो। अब मोबाइललाई पानीमा धुँ भन्न पनि गाह्रो होइन। त्यस कारणले गर्दाखेरि हामी चाहिँ एउटा त्यसको लागि यस्तै तरिका भन्ने चाहिँ मैले ठ्याक्कै एन्सर दिनु सक्दिनँ होला। तर प्र्याक्टिकली के चाहिँ गरिन्छ भन्दाखेरि मसँग अहिले यहाँ छैन, एउटा जस्तो मानिलिउँ यो मोबाइल छ भने तपाईँले यो पुरै धुनु सक्दैन, तर सेनिटाइजरले यो साइडहरू पुस्न सकिन्छ, वाइप गर्ने। तर एउटा अर्को मेरो विचारमा सबभन्दा सुरक्षित अब यसको ग्याजेटहरूको लागि पनि भनेको
त्यो प्लास्टिकमा के प्लास्टिकको सानो जिप ब्याग भन्छ नि त्यो बन्द गर्ने भएको हो त्यस्तो भित्र राखेर चाहिँ यसलाई चलाउने के बाहिरबाट होइन यो त चलाउँदाखेरि त्यो त जीवित हुँदाखेरि भयो हजुर हजुर तर कुनै त्यस्तो सङ्क्रमित व्यक्तिको मोबाइल रहेछ भने त्यसलाई व्यवस्थापन भनेको हजुरले केही सेनिटाइज छर्केर त्यसलाई चाहिँ वाइप गर्ने अब एभिडेन्सको बेसमा भनेको होइन मैले अब प्र्याक्टिकली प्र्याक्टिकल त्यसरी गर्दाखेरि सम्भव हुन्छ कि भन्ने कुरा हजुर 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 भनेपछि ती सामानहरू सकेसम्मको आफैले त्यसलाई आफू सन्तुष्टि हुनु पर्यो कि त्यसलाई चाहिँ हामीले सेनिटाइज कतिको गरेका छौँ धोएर पखालेर पुछेर होइन त्यो कसरी चाहिँ सफा भएको छ भनेर त्यो चाहिँ हामीले गर्नु धुने भनेको मतलब फेरि मिसअन्डरस्ट्यान्डिङ नहोस् सामानलाई मजाले बगेको पानीमा लगेर धुने त्यो चाहिँ होइन वाइप गर्ने कुराहरू मैले बताएँ त्यो मात्रै हो अनि अर्को कुरा चाहिँ जस्तो अब लत्ता कपडाहरू हुनसक्छ बेड म्याट्रेसहरू हुनसक्छ योहरू पनि त्यसको लागि पनि अब होइन कसैले अब इच्छा गरेर त्यो चलाउँदिनँ भन्नुहुन्छ भने त्यो परिवारको इच्छा भयो आफ्नो इच्छा भयो तर रोगको कारणले गर्दाखेरि त्यो कपडा फ्याँक्नुपर्छ है अरूले चलाउनु मिल्दैन है भन्ने कुरा चाहिँ छैन त्यसलाई चाहिँ राम्रोसँग धोएर तातो पानीमा साबुन होइन सरफ अथवा जे छ तपाईँले मजाले सोक गर्नुहोस् भिजाउनुहोस् होइन सामान्यतया पनि हामीले आधी घन्टा 1 घन्टा त भिजाउँछौँ नि त्यस्तै गरेर तातो पानीमा डिटर्जेन्ट राखेर मजाले भिजाउनुहोस् 2-4 लट मजाको घाममा सुकाउनुहोस् त्यसपछि त्यसलाई रियुज गर्न मिल्छ अनि अघि भने खाटको कुराहरू भयो भुइँको कुराहरू भयो टेबल होला फर्निचरहरू हुनसक्छ त्यसको लागि चाहिँ त्यही हो डिटर्जेन्ट राख्ने तातो पानी राख्ने अनि कपडाले मजाले मप गर्ने त्यो ठाउँहरूलाई चाहिँ अनि त्यसरी चाहिँ फेरि त्यसलाई रियुजमा ल्याउन सकिन्छ अनि यो एकदमै महत्त्वपूर्ण प्रश्न यो कोरोना सङ्क्रमित मृत शरीरलाई खाल्टो खनेर गाड्दा ठिक वा जलाउँदा ठिक कुन चाहिँ बेटर अप्सन हुनसक्छ होला यो चाहिँ एकदमै धेरै सेन्सिटिभ कुरा हो र अर्को महत्त्वपूर्ण कुरा मान्छेको संस्कृति मूल्य मान्यतामा भर पर्ने कुरा हो मैले अहिलेसम्म रिसर्च गरे अनुसार मैले अहिलेसम्म हेरेको अनुसारले कुनै पनि डिजिज बडीले अथवा मृत शरीरले रोग क्यारी गरेर हिँड्दैन भनेको मतलब तपाईँले जलाउनुहोस् अथवा तपाईँले गाड्नुहोस् त्यो चाहिँ आफ्नो परम्परा संस्कृति अनुसार जे स्वीकार्य छ त्यो चाहिँ गर्न मिल्छ भनेको मतलब त्यसलाई गाड्नु पनि मिल्छ त्यसलाई जलाउनु पनि मिल्छ तर गाड्ने कुरामा पनि गाड्ने बेलामा गहिरो गरी गाड्नु पर्यो भनेको मतलब माथि सर्फेसमा मात्रै राखेर भएन ताकि भोलि बिहान केही कुरा आएर खोतालेर त्यसलाई एक्सपोज गर्दैला त्यो गर्नु भएन डिप गाड्नु पर्यो भने जलाउने कुरामा पनि रोग सर्ने भन्दाखेरि पनि यदि हामीले ओपन ठाउँमा जलाउँछौँ भने जुन नर्मली हामीले जलाएको देख्छौँ नि खोलाको छेउमा अथवा त्यसरी यदि त्यस्तो गर्छौँ भने चाहिँ त्यो रोग त आफ्नो ठाउँमा छँदैछ होइन त्यो भन्दा पनि जुन त्यो डेड बडीलाई जलाउने प्रोसेस छ नि जुन अन्तिममा खरानी बन्छ नि त्यो त केही घन्टा लाग्छ नि भनेको मतलब त्यो बिचमा त त्यो धुवाँ फैलेको हुन्छ छरेको हुन्छ होइन त्यस कारणले गर्दाखेरि तपाईँ जलाउनुहुन्छ भने जस्तो अब इलेक्ट्रिक क्रेमेटोरियम भन्छ नि त्यो मृत शरीर जलाउने बन्द त्यस्तो भित्र धुवाँ निस्किने होइन कि इलेक्ट्रिक हुन्छ कि सायद त्यो नेपालमा अहिले एउटा काठमाडौँमा मात्रै छ होला पोखरामा छैन त्यस कारणले गर्दाखेरि अब यदि त्यस्तो सिस्टम छ भने जलाउन पनि राम्रो छ तर यदि होइन हामी जलाउँदैनौँ गाड्छौँ भन्ने भने पनि गाड्ने बेलामा चाहिँ यो याद गर्नु पर्यो कि एकदमै गहिरो गाड्नु पर्यो त्यो सजिलै बाहिर सर्फेसमा निस्किने त्यो हुनु भएन त्यस कारणले गर्दाखेरि दुवै कुरा चाहिँ स्वीकार्य छ त्यसमा जुन गर्दाखेरि फेरि पनि अलिकति बढी सावधानी अपनाउनु पर्यो सामान्यतया हुन त सामान्यतया भन्दाखेरि जुन पनि हामीले यदि सुरक्षाको हिसाबले सोच्यो भने त जुन पनि त्यसरी नै गर्यो भने राम्रो हो तर अब अहिले त्यही त हो नि जतिखेर पर्यो त्यति बेला हामी अझै होसियारी हुन्छौँ यहाँ म दर्शकवृन्दहरूलाई अनुरोध गर्न चाहे कि केही समय अगाडि पोखरामा पनि एउटा सङ्क्रमित मृत शरीरलाई दफन गर्नको निम्ति स्थानीय बासिन्दाहरूले जसरी अवरोध खडा गर्नुभएको थियो त्यो एउटा मानवीय दृष्टिकोणले यो तपाईँहरूको सावधानीको दृष्टिकोणले हेर्दाखेरि राम्रो होला तर मानवीय दृष्टिकोणले यदि तपाईँले गर्नुभएको छ भने यो चाहिँ त्यति राम्रो चाहिँ त्यति असल चाहिँ देखिँदैन त्यस कारणले यसलाई बरु सावधानीपूर्वक उहाँले भन्नुभए चाहिँ अलि बढी खाल्डो खनेर यदि हामीले त्यसलाई दफन गर्न सक्यौँ भने चाहिँ सबैको निम्ति चाहिँ सुरक्षित हुनसक्छ अन्तिम गर्नुभन्दा अगाडि मैले अलिकति केही कुरा थप्छु मैले पहिला कुरा त यो हो हामीले यत्रो कुराहरू गऱ्यौँ होइन हामी मानिस हौँ बाँच्छौँ फेरि यदि एक दिन मृत्यु हुन्छ त्यो अवश्य नै छ त्यस कारणले गर्दाखेरि जसरी हामी जन्मिँदा खुसी हुन्छौँ अनि त्यो चाहिँ मृत्युको बेलामा पनि होस् र सबैले ठाउँ पाओस्
हाम्रो इच्छा त्यो हो। त्यस कारणले गर्दाखेरि हामीले यो सानो सरसँग इन्टरभ्यू गरेर तपाईँहरूको माझमा यो इन्फर्मेसन पुर्याउन चाह्यौँ। त्यस कारणले गर्दाखेरि जसरी जन्म आदरणीय हुन्छ त्यसरी नै मृत्यु पनि त्यसरी नै आदरणीय होस्। तर यो चाहिँ पक्कै कुरा हो कि होसियारी अपनाउनुपर्छ। होसियारी अपनाएर यदि राम्रो तरिकाले दफन गरिन्छ जलाइन्छ भने चाहिँ त्यसमा डराउनु पर्ने आतिनुपर्ने कुराहरू चाहिँ छैन। अनि मैले एउटा कुरा के थप्न चाहेँ, तपाईँहरू सबैजनाले मैले आजकल धेरै यो बजारतिर हिँड्दाखेरि पसलहरूमा जाँदाखेरि यो ग्लोभ्स धेरै लगाएर हिँडेको देख्छु। सबै बेलामा यो ग्लोभ्स लाउनुहुन्छ, हामी पनि लाउँछौँ। लाउनु राम्रो हो, तर यदि त्यसलाई सही तरिकाले प्रयोग गर्न जानिएन भने झन् घातक हुन्छ। त्यस कारणले गर्दाखेरि बरु यदि ग्लोभ्स लगाएको छैन भने तपाईँलाई हात सकसक लाग्छ जतिखेर पनि धुनुहुन्छ। तर ग्लोभ्स लगाएको छ भने तपाईँ हाम्रो सोचमा म त ग्लोभ्स लगाएको छु म सुरक्षित छु भन्ने खालको एउटा मनमा त्यो खालको आउँछ कि। त्यस कारणले गर्दा तर यो ग्लोभ्स लगाइसकेपछि यो हातले कता यो त सबै फोहोर भाग भयो अनि सबै ठाउँतिर छोक हुन्छ। ग्लोभ्स लगाएर त्यही ग्लोभ्सले मुख पनि छोइराखेको हुन्छ, कपडा पनि छोइराखेको हुन्छ भनेको मतलब हामीले त्यसलाई झन् फैलाइरहेका छौँ। त्यसकारण आवश्यक छ लगाउनुहोस्, आवश्यक छैन भने नलगाउनुहोस्। तपाईँले आवश्यकता बिना लगाएको ग्लोभ्स भनेको स्वास्थ्यकर्मी जो संस्थामा काम गरेका छन्, जो फ्रन्ट लाइनमा बसेर काम गरेका छन् उनीहरूको लागि कमी हुने हो। त्यस कारणले गर्दाखेरि समझदारपूर्वक मास्क र ग्लोभ्सको प्रयोग गरिदिनु होला। अनि यो प्रयोग गर्दाखेरि पनि सायद मैले अब लगाउने कसरी भनेर त कसैलाई पनि सिकाउनु पर्दैन, मैले लगाएर हेरेको देखेको छु। त्यसकारण तपाईँहरू सबैजनाले लाउन चाहिँ जान्नु भएको छ। मलाई इन्ट्रेस्ट लागेको चाहिँ अब निकाल्ने बेलामा कसरी निकाल्नुहुन्छ तपाईँहरूले त्यो चाहिँ अलिकति कन्सर्नको विषय लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि मैले तपाईँहरूलाई यो लगाउने तरिका देखाउँदिनँ, निकाल्ने तरिका चाहिँ अलिकति म बताइदिउँ जस्तो लाग्यो। यो चाहिँ क्लिन ग्लोभ्स हो, त्यसकारण मैले सजिलैसँग यसरी लाउँदैछु। मानिलिउँ मैले ग्लोभ्स लगाएँ, मेरो लागि यो अहिले सफा म मतलब हात पहिला हात धोएँ। अब थाहा छैन कसरी तपाईँहरूले लाउनुहुन्छ। नर्मली तपाईँले ग्लोभ्स हामीले लाउँछौँ भने सुरुमा चाहिँ मजाले हात धुनुपर्छ अनि हात सुक्खा गरिसकेपछि बल्ल ग्लोभ्स लाउने हो सफा, किनभने हाम्रो उद्देश्य त सफा राख्ने हो नि त। त्यस कारणले गर्दाखेरि मैले मानिलिनुहोस् मैले हात धोएर आइसकेको छु, अहिले ग्लोभ्स लगाएँ। म बजारतिर गएँ, सामान किनेर आएँ, मानिलिउँ मैले यो केही सामान किनेँ ल्याएर राखेँ। मिनिङ भन्न खोजेको यहाँ त सबै फोहोर छ। त्यस कारणले गर्दा यदि मैले यसलाई उचित तरिकाले विसर्जन गरिनँ भने यसले झन् अरूलाई फैलाउँछ है। त्यस कारणले गर्दाखेरि निकाल्ने बेलामा चाहिँ सबभन्दा अब सकेसम्म चाहिँ यसरी माथि गरेर होइन, म अहिले यहाँ यसरी बसेको छु त्यस कारणले मैले देखाउन सक्दिनँ। सकेसम्म आफ्नो कम्मरभन्दा मुनि पारेर चाहिँ हामीले हात तलतिर गरेर यो ग्लोभ्सलाई निकाल्नु पर्यो। निकाल्दाखेरि चाहिँ यो दुवै हात फोहोरो हो, तपाईँको फोहोरो भागले चाहिँ सफा भागमा छुनु भएन भनेको मतलब यो जति पनि बाहिर यो सबै देखेको छ यो फोहोरो छ, तर यो भित्रको जुन छाला छोएको छ त्यो भाग चाहिँ सफा मान्छौँ हामीले। भनेको अब दुइटै हातबाट चाहिँ ग्लोभ्स निकाल्नु पर्यो जुन चाहिँ हामीले सफा भागमा नछोइकने। त्यसकारण म पहिला एउटा हातको निकालेर देखाउँछु भनेको मतलब म सफा तरिकाले कसरी ग्लोभ्स निकाल्ने। यो हात माथि नफर्काउनु होला, मैले अहिले तपाईँहरूलाई देखाउनको लागि मात्रै हो। तपाईँहरूले गर्ने बेलामा चाहिँ तलपट्टि यसो गरेर गर्नु होला। सो पहिला चाहिँ मैले यो बाहिरको भागलाई समातेर यसरी तान्छु। त्यसपछि तपाईँहरू देख्न सक्नुहुन्छ यो हातको औँलालाई। अब तपाईँहरूले गर्दै गइसकेपछि चाहिँ सजिलैसँग निकाल्न सकिन्छ। तर अहिलेको लागि चाहिँ अब कति देख्न सक्नुहुन्छ, सकेसम्म यो हातलाई चाहिँ मुट्ठी गर्ने, त्यसपछि यसरी भित्र छिराउने र यो भित्रको सफा भाग भयो। अब यो भागले चाहिँ सफा भागमा मात्रै गरेर यसरी यो छुट्टै निकाल्नु पर्यो। यो भित्र यो भनेको सबै उल्टो भनेको सफा भाग हो। त्यसपछि अब तपाईँले कहाँ फाल्ने हो त्यही ठाउँमा फाल्नु पर्यो, जहाँ पाए त्यही यसरी राखेर भएन। सो यसलाई ठिक ठाउँमा विसर्जन गरिसकेपछि फेरि यो हातलाई साबुन पानीले मजाले धुनु पर्यो। अब तपाईँलाई साबुन पानीले हात धुने स्टेप छुट्टै छ, त्यो गऱ्यो भने फेरि छुट्टै हाम्रो कुनै दिन मौका मिल्यो भने फेरि गरौँला। सो जुन स्टेपहरू छ त्यसलाई अपनाएर चाहिँ मजाले साबुन पानीले धुनु पर्यो। अनि साबुन फेरि कुन साबुन लाउने भन्ने कुरा आउला। जुन साबुन भए पनि हुन्छ, तपाईँसँग जुन छ त्यही साबुनले, तर राम्रोसँग चाहिँ साबुन पानीले हात धुनु पर्यो। हुन्छ।
जुन हाम्रो यो डेड बडी केयर गर्ने कुरामा चाहिँ मैले एउटा कुरा थप्न के मन पर्यो भने हामीले जति पनि यो तयार गरेको छौँ यो कुराहरू चाहिँ जस्तो अब भोलि अहिले केही नहुँदासम्म त समस्या भएन, भोलि यदि केही भइपरि आयो भने मान्छेको आफ्नो मूल्य मान्यता कल्चर जे भए पनि गभर्मेन्टले जे निर्णय दिन्छ हामीले त्यो अनुसारले गर्नुपर्ने हुन्छ। अनि हामी चाहिँ गभर्मेन्टसँग सँगसँगै मिलेर काम गरेको छौँ होइन अहिलेसम्म। त्यस कारणले गर्दाखेरि भोलिका दिनमा हामी तयारी हुनु आफ्नो ठाउँमा छ, तर यो हिसाबले तयारी हुनु पऱ्यो कि यदि भोलि महामारीको रूपमा गयो भने चाहिँ मैले मेरो परिवारलाई देख्न नपाउनु सक्ने अवस्था पनि हुनसक्छ भने त्यो बेलाको लागि चाहिँ हामी अहिलेदेखि तयारी हुनु पऱ्यो। अनि त्यो चाहिँ त्यो सरकारले गरेको निर्णयमा चाहिँ हामीले पनि सहयोग गर्नुपर्ने हुन्छ, किनभने यो सबै हामी सबैको लागि हो। त्यस कारण हामी सँगसँगै मिलेर चाहिँ अगाडि बढ्नुपर्छ। यो एकदमै दुःखको समय हो, अप्ठ्यारो समय हो, तर म सबैलाई यही नै भन्न चाहन्छु, सुरक्षित रहनुहोस्, सुरक्षित बनाउनुहोस्। म आइएनएफको यो हरियो खर्कमा हस्पिटलमा काम गर्दैछु। मेरो मुख्य भूमिका भनेको प्यालिएटिभ केयर हो। प्यालिएटिभ केयरको लिड नर्सको रूपमा म काम गर्दैछु। तपाईँहरूलाई सायद यो शब्द अलिकति नयाँ लाग्ला, अनि वास्तवमै भन्ने हो भने यो प्यालिएटिभ केयर भनेको टपिक्स नै नेपालको लागि पनि अलिकति नयाँ जस्तो लाग्छ। सायद तपाईँहरू कतिलाई थाहा छ, कतिले सुन्नुभएको छ भने प्यालिएटिभ केयर भनेको चाहिँ मर्ने बिरामीको लागि हो अथवा क्यान्सर लागेको बिरामीलाई हो भन्ने खालको कुराहरू सुन्नमा आउँछ। पक्कै पनि त्यो पनि हो, प्यालिएटिभको सर्भिसमध्ये त्यो पनि पर्छ, तर प्यालिएटिभ केयर भनेको चाहिँ मर्न लागेको बिरामी अथवा क्यान्सरको पेसेन्ट बिरामीको लागि मात्रै होइन। विशेष गरी प्यालिएटिभ केयर भनेको चाहिँ जो चाहिँ दीर्घकालीन रोग लागेको छन् बिरामीहरू होइन, चाहे बच्चा होस्, चाहे वृद्ध होस्, चाहे जवान होस्। दीर्घकालीन भनेको तपाईँहरू पक्कै पनि बुझ्नुहुन्छ, लामो समयसम्म रोग लाग्ने, एकचोटि रोग लाग्यो त्यो निको हुँदैन, तर भोलि नै मान्छे मर्छ भन्ने पनि थाहा छैन। उदाहरणको लागि एचआइभी होला, क्यान्सर पक्कै पनि, क्यान्सर पनि अब लाग्ने बित्तिकै मर्दैन नि त होइन, केही समय जीवन हुन्छ। त्यसरी नै विभिन्न हाम्रो शरीरको अङ्गको फेलियरहरू भएकोहरू हुन्छ, भनेको अङ्गहरूले राम्रोसँग काम गर्दैन। अब जस्तै प्यारालाइसिसको बिरामीहरू हुनसक्छ होइन, त्यस्तै अब श्वास प्रश्वास सम्बन्धी रोगहरू जुन दम त्यस्तो बिरामीहरू छ, उनीहरू पनि रोग लाग्ने बित्तिकै बित्दैन नि त होइन। त्यसरी नै बुढापाकाहरू, त्यस्तो खालको बिरामीहरूलाई चाहिँ विशेष गरी हामी सेवा दिन्छौँ प्यालिएटिभ केयरमा। अनि प्यालिएटिभ केयरको एउटा विशेषता भनौँ मलाई सबैभन्दा महत्त्वपूर्ण लाग्ने कुरा चाहिँ हामी प्यालिएटिभ केयरमा शरीरको चिन्ह लक्षण भनेको मतलब रोगसँग सम्बन्धित दुखाइ पीडाहरू अथवा चिन्ह लक्षण भनेको बुझ्नुहुन्छ तपाईँहरू होइन, जस्तो वाकवाकी लाग्ने, पेट दुख्ने, डाइरिया लाग्ने, जे पनि हुनसक्छ। त्यस्तो चिन्ह लक्षणहरूको व्यवस्थापन गर्नुको साथसाथै शारीरिक, मानसिक होइन, भावनात्मक र आत्मिक रूपले कसरी चाहिँ उहाँहरूलाई जति समय छ त्यो समयसम्म चाहिँ कसरी गुणस्तरीय जीवन दिने, त्यो चाहिँ हामी प्यालिएटिभ सेवामा विशेष गरी सेवा दिन्छौँ। अनि अहिलेको अवस्थामा चाहिँ हामी हरियो खर्कमा हाम्रो नयाँ बिल्डिङ पनि आउँदैछ, भोलि त्यहाँ अरू सेवाहरू पनि सुरुवात हुन्छन्, तर अहिलेको लागि चाहिँ हामीले हस्पिटलभित्रमा भर्ना भएका त्यस्ता बिरामीहरूलाई सेवा दिन्छौँ। र त्यसको साथसाथै हाम्रो यो हरियो खर्कदेखि 20 किलोमिटर वरिपरि घरमै गएर पनि सेवा दिन्छौँ। भनेको मतलब त्यहीँ घरमै गएर एउटा राम्रो उदाहरण तपाईँहरूलाई मलाई भन्नु मन लाग्यो, म बिरामीको नाम भन्दिनँ, तर हाम्रो यो 20 किलोमिटर भित्रमा एकजना बिरामी हुनुहुन्छ, भनेको धेरै बिरामीहरूमध्ये एकजना बिरामी हुनुहुन्छ। उहाँ चाहिँ ओछ्यानबाट उठ्न सक्नुहुन्न, क्यान्सरकै बिरामी हुनुहुन्छ उहाँ। अनि उहाँलाई सबै कुरा ओछ्यानमै सेवा दिनुपर्छ। घाउ छ अनि उहाँको कम्मरको मतलब के भन्छ, कम्मरको हड्डी हुन्छ नि, त्यसको क्यान्सर हो। अनि उहाँको कम्मरको हड्डी सुनेर यति ठुलो भएको छ होइन, अनि उहाँ घाउ आएको छ। अब हस्पिटल आउनलाई सुविधा छैन, अवस्था पनि छैन। अवस्था किन छैन भन्दाखेरि एउटा परिवारको कुरा आउँछ, अर्को कुरा फाइनेन्सको कुरा छ, अनि अर्को कुरा त्यस्तो अवस्थामा कति समय हस्पिटलमा राख्ने त होइन, एक दिनमा ल्याएर त निको हुँदैन भने। सामान्यतया बिरामी हस्पिटलमा आउँथ्यो, निको भएर जान्थ्यो भने हामी प्यालिएटिभ केयरमा अलिकति फरक के गर्छौँ भन्दाखेरि हामी बिरामीसँग पुग्छौँ,
ताकि उनीहरूलाई जो चाहिँ दिनदिनै आउनु सक्षम छैन भने हामी उहाँहरूलाई त्यहाँ गएर सेवा दिन्छौँ। भनेको घाउहरू छ भने उहाँहरूलाई ड्रेसिङ गर्नुपर्छ कि अथवा सामान्य केही सुविधाहरू दिनुपर्ने होइन, औषधिहरू मिलाउनु पर्ने, गएर हेरिराख्ने, त्यो गरिराखेको छौँ। त्यस्तै हाम्रो एउटा बिरामी मैले अघि भने। अनि उहाँको लागि चाहिँ एकदमै गाह्रो छ। विचार गर्नुहोस् होइन, यो बिरामी त जम्मा 6-7 महिनाको कुरा हो, वर्षौँदेखि ओछ्यानमा परेको हुन्छ होइन। त्यस्तो बिरामीहरूको परिवारलाई हामी गएर उहाँहरूसँग बोलिदिँदाखेरि पनि उहाँहरू कति खुसी हुनुहुन्छ, धन्यवाद भन्नुहुन्छ बिरामीले होइन। त्यस कारणले गर्दाखेरि म चाहिँ तपाईँहरू सबैजनालाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि प्यालिएटिभ केयर सबैजनाले गर्न सकिन्छ होइन। यो सिकेर मात्रै गर्ने भने एउटा मानवीय स्वभाव पनि हो नि, हामी गएर के छ कस्तो छ भनेर जुन सोच्छौँ त्यही हिसाबले, तर त्यसमा अलिकति हामी ट्रेन्ड मान्छेहरूले चाहिँ अलिकति फरक प्रकारले सेवा थपेर दिन्छ, त्यो मात्रै हो। अनि विशेष गरी यो प्यालिएटिभ चाहिँ एउटा हरियो खर्कको सेवाहरूमध्ये एउटा हो। अनि हाम्रो यो प्यालिएटिभको फेरि अरू सेवाहरू पनि आउँदैछ, जस्तो डे केयर थेरापी भन्छ होइन। हाम्रो आफ्नै क्लिनिक, छुट्टै क्लिनिकहरू पनि प्यालिएटिभको क्लिनिकहरू चलाउँदैछौँ। अनि आशा गरेको छौँ बिल्डिङ बन्दैछ, हाम्रो 14 बेडको प्यालिएटिभको युनिट नै हाम्रो बन्दैछ। अनि भविष्यमा होइन 4 जना बच्चाहरू र 10 जना एडल्टको लागि हो यो विशेष गरी गरेको चाहिँ हाम्रो हरियो खर्क हस्पिटलभित्रै छ। त्यसकारण भविष्यमा हामीले यो सेवालाई चाहिँ सीमित नगरेर कसरी बढी रूपमा चाहिँ सबैजनाले थाहा पाउने कसरी गर्न सक्छौँ हामी त्यसमा सोच्दैछौँ। त्यसको साथसाथै हामी धेरै ट्रेनिङहरू पनि चलाउँछौँ। त्यस कारणले गर्दा तपाईँहरूको यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ, कसैलाई यो प्यालिएटिभ के हो जान्न उत्सुक हुनुहुन्छ भने तपाईँहरू हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीसँग ट्रेनिङहरू पनि छ, त्यसमा हामी तपाईँहरूलाई खबरहरू दिन सक्छौँ यदि कोही इच्छुक हुनुहुन्छ भने। यो त अहिलेसम्म मैले प्यालिएटिभको बारेमा भने। त्यो बाहेक हाम्रो हरियो खर्क हस्पिटलमा के हुन्छ त भन्ने जिज्ञासा होला, धेरैलाई थाहा पनि होला। धेरै कुराहरू चाहिँ तपाईँले हिस्ट्रीमा हेर्नुहुन्छ भने हरियो खर्कको लामो इतिहास छ। अहिले कति 67 वर्ष भयो आइएनएफ स्ट्याब्लिस भएको, 68 इयर्समा रनिङ छ। अनि हरियो खर्क इटसेल्फ हस्पिटल नै भएको चाहिँ 63 वर्ष भयो। अनि यो संस्थाले सुरुदेखि नै जो चाहिँ दुःख अभाव होइन, जो चाहिँ समाजबाट रिजेक्ट भएको, विशेष गरी कुष्ठरोगमा फोकस भएर सुरु भएको, तर त्यो इतिहास हेऱ्यो भने अहिले आजको अवस्थामा हेर्दाखेरि यहाँ हार्ट जोड्ने सम्बन्धी सेवा छ, विशेषज्ञहरू हुनुहुन्छ, यहाँ स्पाइनल सर्जरी हुन्छ होइन, पुनर्स्थापनाको सेवाहरू छ, लेप्रोसीको स्पेसल छ, त्यस्तै अब इयर सेन्टर तपाईँ देख्न सक्नुहुन्छ होइन, नाक कान घाँटीको सेवा सुविधा छ। त्यस्तै गरी यसलाई चाहिँ एउटा हस्पिटलको रूपमा व्यवस्थापन गर्नको लागि अझै प्रोसेसमा हामी अगाडि छौँ। अहिलेसम्म चाहिँ यो 100 बेडको हस्पिटल हो। अनि भविष्यमा अझै जुन जस्तै अब अहिले भइरहेको कुराहरू, जुन नयाँ कुरा चाहिँ यहाँ के अहिले भइरहेछ भन्दाखेरि जो बच्चाहरू बोल्नमा कमजोरी हुन्छ होइन, एज अनुसारले ग्रोथ नभएको, उनीहरूलाई बोल्नमा प्रब्लम छ भने स्पिच थेरापिस्टहरू छ, अकुपेसन थेरापी छ होइन। हाम्रो प्रोस्थेसिसहरू भनेको मतलब आर्टिफिसियल खुट्टाहरू, हातहरू त्यस्तोहरू बनाउने, जसलाई चाहिँ जति सक्यो उहाँहरूले जतिसम्म गर्न सक्छ त्यति खालको सुविधा उहाँहरूलाई सम्पन्न कसरी बनाउने होइन। मान्छेले हात गुमायो त्यतिमै जीवन सकिँदैन होइन। मानिलिउँ तपाईँले भोलि एउटा टाइपराइटर मान्छे छ, उसको केही कारणवश हात गुमायो, जीवन त्यतिमै सकिँदैन नि त। तर उसलाई कसरी पुनर्स्थापना गर्ने, त्यो चाहिँ हाम्रो मुख्य उद्देश्य हो यो। अनि त्यो काम धेरै कामहरूमध्ये त्यो पनि। अनि पक्कै पनि अब हरियो खर्कले लामो समयदेखि कुष्ठरोगमा र कुष्ठरोगको बिरामीहरूको लागि धेरै गर्दै आइरहेका छौँ। हामीले देश के भन्छ नीति नियम मानेर होइन, सरकारसँग मिलेर अगाडि बढिरहेका छौँ र आउने दिनमा पनि यो कामहरू जसरी भइरहेको छ अनि अझै फल्दो फुल्दो रूपमा अझै अगाडि बढ्नेछ। अनि तपाईँहरूको सहयोग, तपाईँहरूको सुझाव हामी सधैँ स्वीकार्य छौँ। अनि तपाईँहरूलाई यदि केही जिज्ञासा लाग्छ भने हामीलाई जहिले पनि फिल फ्री कम्युनिकेट गर्न सक्नुहुन्छ। अनि म फेरि पनि भन्न चाहन्छु, किनभने मेरो फिल्ड भएको कारणले गर्दाखेरि प्यालिएटिभ मेरो स्पेसियालिटी हो। मैले इन्डियाबाट पढेँ, मेरो ब्याकग्राउन्ड नर्सिङ हो। अनि हामी टिममा छौँ, हामी प्यालिएटिभ केयरमा अहिले सानो टिम छौँ, तर आशा गर्छौँ पछि अझै धेरै हुनेछ। अनि यदि तपाईँहरू कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने आउनुहोस्, हामीसँग सम्पर्कमा बस्नुहोस्। हामीले सकेको सहयोग इन्फर्मेसन तपाईँहरूलाई दिने कोसिस गर्नेछौँ।
हुन्छ, धन्यवाद मन्जुजी यहाँलाई र यहाँको यो आइएनएफ जुन संस्था छ यसलाई चाहिँ धेरै धेरै धन्यवाद छ। यहाँहरूले गर्नुभएको उल्लेखनीय काम कसैबाट लुकेको छैन र धेरै साधारण जनता एवं सम्पूर्ण नेपालीहरू चाहिँ धेरै लाभान्वित भएका छन् र यहाँहरूको यो योगदानलाई हामी फेरि पनि सल्युट गर्दछौँ लाइफ न्युज च्यानलको तर्फबाट र यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। त दर्शकवृन्द, साँच्चै नै कोभिड-19 को जुन महामारी फैलिए तापनि यसबाट हामी कसरी जोगिने, हातहरू धुने, यो लाग्नुभन्दा अगाडि कसरी हामी जोगिने भन्ने कुराहरू त विभिन्न सङ्घ संस्था र विभिन्न भिडियोहरू थुप्रै छन् होला, तर लागिसकेपछि सङ्क्रमित भइसकेपछि यसबाट मृत्यु भएको मृत शरीरलाई कसरी व्यवस्थापन गर्ने, आइन्दादेखि पोखरामा जस्तो अप्रिय घटना चाहिँ एउटा लासलाई दफन गर्न नदिने अवस्था चाहिँ नेपालमा नआओस् भन्ने हेतुले एउटा सामाजिक प्राणी भएको नाताले सुझबुझका साथ त्यसलाई सुव्यवस्थित तरिकाले व्यवस्थापन गर्न सकियोस् भन्ने उद्देश्यले आजको यो भिडियो निर्माण गरिएको छ। यहाँहरूको अझ पनि केही प्रश्नहरू, केही जिज्ञासाहरू छ भने प्लिज हजुरहरूले डिस्क्रिप्सनमा मेरो इमेल एड्रेस र मोबाइल नम्बर राखिएको छ, यहाँले मलाई प्रश्न राख्न सक्नुहुन्छ र सकेसम्म यहाँहरूको अगाडि कुनै विज्ञद्वारा नै त्यो प्रश्नको उत्तर दिने प्रयास गर्नेछु। यति भन्दै आजको यो भिडियो यही समाप्त गर्ने अनुमति चाहन्छु। आगामी भिडियोमा पनि फेरि भेट्ने बाचासहित। जय मसी, नमस्कार।